केसको कुराहरू हामीलाई सर्वोच्च न्यायालय दिल्लीमा पनि त्यो केसको मुद्दा दायर भएको थियो तर त्यहाँबाट पनि त्यो केसलाई फर्काएर कलकत्ता उच्च न्यायालयमा ल्याउन अनि त्यहाँनिर त्यो उच्च न्यायालयमा हाम्रो केसको प्रक्रियालाई सुचारु रूपमा कस्तो तरिकाले कहाँ के गर्नुपर्ने अनि कस्तो तरिकालाई त्यो प्राविधिक रूपमा तयार गरेर प्रस्तुत गर्नुपर्ने त्यो सबै कार्यमा पनि सरको बहुमूल्य योगदान छ सायदै कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यति ज्ञात छैन होला त्यो समयमा सर स्वयं अनि आदरणीय हाम्रो विनय तामाङ सर पनि हुनुहुन्थ्यो तिनता तर अहिले हुनुहुन्न उहाँहरू दुईजना कलकत्ता हाइकोर्टमा गएर उहाँहरूले आफ्नो बहुमूल्य समय दिएर उहाँहरू हाम्रो केसको निम्ति एउटा साइन गर्नु मात्र पुगिदिनु भएको थियो एक रातको यात्रा गरेर र त्यस्तो उहाँहरूले हाम्रो निम्ति खटिदिइरहनु भएको छ र उहाँहरूमाथि हामीले पूर्ण आस्था राखेर हामी आफ्नो योगदान उहाँहरूप्रति आँखा चिम्लेर दिनुमा हामीलाई केही हाम्रो नष्ट हुने छैन र सम्पूर्ण कर्मचारीलाई म यो आह्वान गर्न चाहन्छु कि हामीले हाम्रो सङ्गठनलाई एकबद्ध र एकताको सूत्रमा बाँधेर राख्नुको लागि तपाईँहरूले आफ्नो एकताको परिचय दिनु आवश्यक छ र एकताको परिचय दिनु आवश्यक छ भन्दै तपाईँहरूलाई यो होइन कि म त्यो पार्टीमा खट्छु यो पार्टीमा म सघाउँछु उसले मलाई के गर्छ भन्ने त्यस्तो नसम्झिनुहोस् तपाईँले आफ्नो परिचय सानो भएर देखाउनुहोस् तपाईँले आफ्नो परिचयलाई सानो भएर देखाउँदा तपाईँ कहिले घट्नु पनि हुनुहुन्न कहिले सानो पनि हुनुहुन्न स्वयं त्यसको ज्वलन्त उदाहरण हाम्रो अभिभावक माननीय सर अनित थापाज्यूले दिइरहनु भएको छ उहाँले कहिले पनि अरूलाई कसैलाई पनि तुच्छ वचन नभनिकन सबलाई माया गरेर एकसाथमा अँगल्ने काम गरिरहनु भएको छ सायदै हामीले हाम्रो सङ्गठनलाई पनि सबैको विचार भावना हामीले सफा र निष्पक्ष राखेर सबैजनाले आफ्नो भेदभावलाई पर राखेर हामीले एकताको सूत्रमा समेटेर काम गऱ्यौँ भनेदेखि अर्को वर्ष त के र सायद यो बिचैमा पनि सरले यो हाम्रो कतिवटा रेगुलाइजेसनको प्रक्रियालाई सिएम म्याडम कहाँ पुऱ्याएर सायद उहाँले हामीलाई अघि भनिहाले हाम्रो साजन भाइले कि गिफ्टको रूपमा सरले दिनुहुन्छ सायद त्यो पनि एउटा हुने सम्भावना हुनसक्छ किनभनेदेखि यसमा धेरै कुराहरू प्रशासनिक अधिकारीहरूबाट हामीले बिचबिचमा पनि सरको अनुमति र सरको निर्देशनमा हामी कतिवटा बैठकहरू पनि बस्यौँ त्यसमा हामीलाई उहाँहरूले यस्तो खालको भन्नुभएको छ कि तपाईँहरूको एउटा यो समस्याको समाधान चाहिँ राजनीतिक इच्छामा निर्भर गर्दछ भनेर भन्नुभएको छ तर हामीले हाम्रो राजनीतिक इच्छा चाहिँ कसरी देखाउने हो त हामी एकताको सूत्रमा बाँध्यौँ न भनेदेखि हामीले आफ्नो राजनीतिक इच्छा शक्ति देखाउन सक्दैनौँ हामी आज दार्जिलिङको राजनीतिक इच्छा शक्ति चाहिँ हामी एक भएर एक ठाउँमा दल्ला भएर बसेको छौँ भनेदेखि हाम्रो त्यो नै राजनीतिक इच्छा शक्ति हो यत्र त्यत्र छरेर त्यो हाम्रो राजनीतिक इच्छा शक्ति हुँदैन आज यहाँ मन पर्यो आज उहाँ मन पर्यो त्यस्तो गरेर त्यसलाई राजनीतिक इच्छा शक्ति भन्दा राजनीतिक इच्छा शक्ति चाहिँ त्यो हो जो चाहिँ आफ्नो मनमा एउटा प्रगाढ आफ्नो एउटा सङ्कल्प लिएर म उहाँसँग नै बसेर सुखमा होस् चाहे दुःखमा होस् सघाउँछु भनेर अगाडि आउनुपर्छ हामीले सरले हामीलाई जब जितेको औदामा हुँदा पनि त्यति नै माया गर्नुभएको थियो र जितेको औदाबाट निस्केर पनि उहाँले हामीलाई त्यति नै माया गर्नुभएको छ र अहिले पनि सर जितेको औदामा हुनुहुन्न अहिले उहाँले हामीलाई त्यति नै माया गर्नुभएको छ यो चाहिँ उहाँको एउटा राजनीतिक इच्छा शक्ति हो र
उहाँको राजनीतिक इच्छा शक्तिलाई चाहिँ हामीले चिन्नु सक्नु पर्छ। कोइला र हीरा चिनेन भने देखि हामीले आफ्नो भाग्य गुमाउनु पर्छ र कोइला भित्र नै हीरा पाउँछ भने जस्तो ज्वलन्त उदाहरण चाहिँ हाम्रो सर हुनुहुन्छ र त्यसैकारणले हामी सबै एकबद्ध भएर सरलाई सरको हातलाई अझ दरिलो बनाउनु पर्छ।